टकको नयाँ अङ्कमा दर्शक तथा श्रोताहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो आजको प्रस्तुतिको शीर्षक छ नेतालाई मोज, जनतालाई पर्को बोझ। यस प्रस्तुतिको आरम्भमा केही तथ्याङ्कहरू प्रस्तुत गर्दछु। आयातमा कडाई, वैशाख 14, 2079 दिन नेपाल सरकारले कुरकुरे, मदिरा, टिभी, मोबाइल फोन, बाइक लगायतका 10 वस्तुहरूको आयातमा रोक लगायो। नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार यो बन्देज कम्तीमा पनि असार मसान्तसम्म कायम रहनेछ भनिएको छ। सङ्कटको बेला आकस्मिक उपायहरू गर्नै पर्छ, अप्रिय निर्णयहरू पनि लिनै पर्छ, के गर्ने होइन त दर्शक तथा श्रोताहरू? यसै गरी 10 लाखको भ्रमणको शीर्षकमा मैले केही लेखेको छु, प्रस्तुत दिएको छु। चैत्र 9, 2078 दिन चन्द्रगिरी हिल्स रिसोर्टमा प्रधानमन्त्री शेरबहादुर देउवाको भव्य आगमन भयो। प्रधानमन्त्रीको भव्य स्वागत भएन भने नेपालको इज्जत कसरी रहन्छ भन्ने सोचियो होला। त्यसैले उहाँलाई नेपाली सेनाको हेलिकप्टरमा सवार गराई रिसोर्ट प्राङ्गणमा पाउकष्ट गराइयो। उखरमाउलो गर्मीमा समेत शीतलता दिने पहाडमा न्यानो स्वागत गरियो। उक्त रिसोर्टमा दिगो पर्वतीय विकासको अन्तर्राष्ट्रिय वर्षको छेक पारेर एउटा सम्मेलन भइरहेको थियो। उक्त सम्मेलनमा 13 मुलुकका 200 प्रतिनिधिहरूको सहभागिता रहेको थियो। एउटा तथ्य झन्डै छुटेछ, बालुवाटारबाट रिसोर्टमा प्रधानमन्त्रीको सवारी र फिर्ती सवारी चलाउँदा कति नै खर्च लाग्यो र जहाँ 10 लाख त हो, देशको प्रतिष्ठाको अघि यो त्यति ठुलो रकम होइन नि होइन दर्शक तथा श्रोताहरू? यहाँहरूलाई कस्तो लाग्छ? यहाँहरूसँग उक्त भ्रमणको, चन्द्रगिरी भ्रमणको स्लाइड सेयर गर्नेछु। नेपाली विभिन्न सञ्चार माध्यमहरूले प्राथमिकताका साथ यसलाई प्रकाशित प्रसारित गरेका छन्। यो महँगीको बेलामा यो अति महँगो भ्रमण, यो समाचार प्रकाशित भएको, यो इभेन्ट भएको केही समय भइसक्यो, तर मैले यो दलहरूको, सत्तासीन सरकारको, सत्तासीन गठबन्धनको र बाहिर रहेका तर यो जुन पार्ट अफ द सिस्टम भन्छ नि, यो संसदीय परम्परामा आबद्ध भएका दलहरूको प्रवृत्ति खासै फरक छैन। सत्तामा छँदा होस् या सत्ता बाहिर रहँदा होस् खासै फरक छैन, यो व्यक्तिभन्दा पनि प्रवृत्तितर्फ मैले इङ्गित गरेको हो। अब यो 10 लाखको भ्रमणको चर्चा गर्दै थिएँ, देशको प्रतिष्ठा कायम गरिराख्ने नाममा कायम गरिराख्नुपर्छ, तर खर्च पैसालाई पानी जस्तै गरेर बगाएर त्यो पनि यो सङ्कटको समयमा गर्नुहुन्छ कि हुँदैन, यो करदाताको पैसामा यति साह्रो मोज गर्न पाइन्छ कि पाइँदैन भन्ने प्रश्न मात्रै उठाएको हो। प्रवृत्तिको कुरा गरेको हो, व्यक्तिको कुरा गरेको छैन। यो आर्थिक सङ्कटले मुख पाएको बेला त्यत्रो रकम खर्चिनुभन्दा त अनलाइन माध्यमबाट सम्मेलनलाई सम्बोधन गरेको भए हुन्थ्यो नि भन्नु होला दर्शकहरू, श्रोताहरू। कि देशको प्रमुख कार्यकारीको आँतै सुक्दैन, हरियो परियो त देख्नै हुँदैन भन्न खोज्नु भएको हो यहाँहरूले?
तपाईँहरूको कति प्रतिगामी सोच छ? हामी बरु अबदेखि प्रधानमन्त्री मन्त्रीहरूका लागि यस्तै हेली सेवा सुरु गर्ने पो हो कि हरेक दिन निवासबाट मन्त्रालय र मन्त्रालयबाट निवास ओहोर दोहोर गर्दा उहाँहरूले कम्ता शास्ति खेप्नु पर्दैन? देश, जनता, प्रजातन्त्र, लोकतन्त्र, जनतन्त्र, गणतन्त्र, सङ्घीयताका लागि दशकौँ लडेको यस्तै दुःख भोग्नको लागि पक्कै पनि होइन। रहे तपाईँ हाम्रा कुरा, खुरुक्क कर तिर्ने अनि असल नागरिकको परिचय दिने, नागरिक अधिकारका कुरा नि प्रश्न गर्नु होला, तपाईँहरू सजग हुनुहुन्छ, चुप लाग्नुहोस् तपाईँ वार्ता बोल्दै हुनुहुन्छ। यसै गरी खनिज तेलको मूल्य वृद्धि, उपभोक्ताहरूको ढाडै सेकिने गरी चर्कको मूल्यमा पेट्रोल, डिजल, मट्टितेल, ग्यास, हवाई इन्धन बेचेर पनि सधैँ घाटा खाइरहने अनि यसरी घाटा खाँदा खाँदै पनि आफ्ना कर्मचारीहरूलाई नाना थरी भत्ता दिन नछाड्ने गौरवशाली परम्परा कायम गर्दै आएको छ नेपाल आयल निगमले। यो 9 महिनाको अवधिमा खनिज तेल खाएर चल्ने खतराको सूचीमा परेको, सरकारले संरक्षण गर्दै आएको नेपालको सेतो हात्ती अर्थात् नेपाल आयल निगमले 10 पटक पेट्रोलियम पदार्थहरूको मूल्यमा कोट अनकोट समायोजन गरेको रहेछ। मैले म पनि यो नेपाल आयल निगमकै भाषा सापट्टि लिएर समायोजन भन्दैछु। यस यो खासमा मूल्य वृद्धि हो तर समायोजन भन्ने गरिएको छ। यही पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि सम्बन्धमा बिबिसी नेपाली सेवाले प्रकाशन गरेको एक समाचार यहाँहरूसँग यहाँ समक्ष सेयर गर्न गइरहेको छु। बिबिसी नेपाली सेवाले पनि यो तेल, खनिज तेल र ग्यासको मूल्य वृद्धि हुँदा बजार मूल्य, वस्तु तथा सेवाहरूको मूल्य वृद्धि हुने आकाशिनेतर्फ इङ्गित गरेकै छ। यो केही पुरानो समाचार हो, मेरो आफ्नो प्रस्तुतिमा पनि यस सम्बन्धमा चर्चा गर्ने नै छु। कसरी तेल र ग्यासको मूल्य वृद्धि हुँदाखेरि वस्तु तथा सेवाहरूको मूल्य पनि वृद्धि भएर जीवनस्तर कसरी खस्किन्छ भनेर म आगामी यसै प्रस्तुतिको अघिल्लो खण्डमा चर्चा गर्ने नै छु। निगमले पछिल्लो पटक चैत्र 22, 2078 मध्यरातदेखि लागू हुने गरी पुनः पेट्रोलियम पदार्थहरूको मूल्य समायोजन गर्यो। अर्को समायोजन नहुँदासम्म पेट्रोलको मूल्य ₹160 प्रति लिटर, डिजल मट्टितेलको ₹143 प्रति लिटर, खाना पकाउने ग्यासको ₹1600 प्रति लिटर मात्रै पर्नेछ व्यङ्ग्यार्थमा। हवाई इन्धनको मूल्य ₹156 लिटर मात्रै पर्नेछ। यसै गरी समायोजनसँगै पेट्रोल, डिजल, मट्टितेल र हवाई इन्धनको मूल्यमा पछिल्लो मूल्यको तुलनामा प्रति लिटर ₹5 मात्रै वृद्धि भएको छ। ग्यासको मूल्यमा प्रति सिलिन्डर ₹25 मात्रै वृद्धि भएको छ। मैले यसलाई व्यङ्ग्यार्थमा प्रयोग गरेको छु। अनि यो मूल्यमा जति समायोजन गरे पनि निगमले, नेपाल आयल निगमले नाफा कमाउने छाँट छन्द देखिँदैन। यो बडो चिन्ताको विषय छ
नेपाली करदाताको यसै सम्बन्धमा news24nepal.com प्रकाशित एउटा नेपाल आयल निगमको निरन्तरको घाटा सम्बन्धमा र यहाँका कर्मचारीहरूले खाइ पाइआएको तलब भत्ता आकर्षक भत्ता सम्बन्धमा एउटा समाचार यहाँहरूसँग सेयर गर्नेछु। news24.com नेपाल आयल निगम घाटामा तर कर्मचारीलाई भत्तै भत्ता शीर्षकमा एउटा समाचार प्रकाशित गरेको छ। लिङ्क सेयर गर्नेछु मैले। News24 Nepal टेलिभिजनले एउटा समाचार प्रकाशित गरेको छ। यस सम्बन्धमा एउटा अंश मात्र प्रस्तुत गर्नेछु। नेपाल आयल निगम घाटामा तर कर्मचारीलाई भत्तै भत्ता भनेर लेखेको छ। महिना दिन नपुग्दै पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्ने नेपाल आयल निगमका कर्मचारीलाई विभिन्न शीर्षकमा भत्तै भत्ता दिँदै आएको भेटिएको छ भनेर लेखेको छ। निगमका कर्मचारीहरूले यातायात भत्तादेखि पोसाक संरक्षण भत्ता, लुगा धुने खर्चसम्म पाउने पेट्रोलियम जोखिम भत्ता, घर रङरोगन खर्च, खाजा खर्च, औषधि उपचार खर्च लगायतका विभिन्न शीर्षकमा भत्ता पाउँदै आएको भेटिएको हो भनेर लेखेको छ। हाल आयल निगमका 500 कर्मचारीहरूले पाउँदै आएको पोसाकको सफाई भत्ता भने कटौती गरिएको छ। कर्मचारीले दैनिक 15 रुपियाँ भत्ता पाउँदै आएका थिए। पोसाकको सफाई गर्नको लागि, लुगा धुनको लागि पनि भत्ताको व्यवस्था रहेछ, गजबको व्यवस्था रहेछ। पोसाक संरक्षण भत्तातर्फ मात्र वार्षिक 50 लाख खर्च हुने बताइएको छ। निगम घाटामा छ तर कर्मचारीहरूले चाहिँ नाना थरी भत्ताको व्यवस्था। यसै सम्बन्धमा म उक्त मेरो प्रस्तुतिमा पनि चर्चा गर्ने नै छु। जति मूल्य समायोजन गरे पनि निगमले नाफा कमाउने यसै कारणले पनि देखिँदैन। अघि नै उल्लेख गरे, हुन त आयल निगम, नेपाल आयल निगम मात्रै तेलको निरन्तर मूल्य वृद्धिका लागि दोषभागी होइन। राइट साइजिङ नहुनु, घाटा खाँदा पनि सरकारलाई कर बुझाउनु पर्ने राजनीतिक हस्तक्षेप र भारतीय आयल निगमसँगको असमान सम्बन्ध जस्ता कारकहरू पनि पक्कै पनि जिम्मेवार होलान् यो निरन्तरको मूल्य वृद्धिका लागि। तर रुस युक्रेन सङ्कट नै यस मूल्य वृद्धिको मुख्य कारक हो। यसमाथि कोरोना भाइरस महामारीको असर त छँदैछ। स्मरणीय के छ भने रुसले ठुलो मात्रामा युरोपमा खनिज तेल, पेट्रोलियम प्रडक्ट्स र ग्यास निर्यात गर्छ। युरोपेली अर्थतन्त्रको पावर हाउस मानिएका जर्मनी र फ्रान्स ज्यादै निर्भर छन् रुसी ग्यास र तेलमा। तर रुस युक्रेन सङ्कटका कारण संयुक्त राज्य अमेरिका नेतृत्वको उत्तर एटलान्टिक सन्धि सङ्गठन र पश्चिमी खेमाका कतिपय राष्ट्रहरूले रुस विरुद्ध नाकाबन्दी लगाएका छन्। त्यतिखेर रुसको खास गरी युरोप केन्द्रित ग्यास र तेल निर्यात ज्यादै प्रभावित हुने देखिन्छ यस नाकाबन्दीका कारण। यस्तो अवस्थामा रुस चीन र भारत जस्ता ठुला अर्थतन्त्रहरूसँग व्यापार सम्बन्ध अझ सुदृढ पार्न खोज्दै गरेको देखिन्छ।
यस सम्बन्धमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा प्रकाशित केही केही यो समाचारहरूको स्लाइड यहाँ प्रस्तुत गर्नेछु। सारांशमा भन्नुपर्दा यो नाकाबन्दीका बावजुद रसामा उत्पादित तेल र ग्यास, खाना पकाउने ग्यास चाहिँ एसियामा बिक्री गर्न मस्को उद्यत रहेको देखिन्छ। यसै गरी चीन र भारतले उक्त तेल र ग्यास अलि सस्तो मूल्यमा आफ्नो अर्थतन्त्रलाई सुदृढ गर्ने उद्देश्यले त्यो प्राप्त गर्न आयात गर्न खोजिराखेको इच्छुक रहेको विभिन्न भ्रमणहरूले देखाएका छन्, यो कूटनीतिक प्रयासहरूले देखाएकै छन्। यो घाम जत्तिकै छर्लङ्ग तथ्य छ, उनीहरूको राष्ट्रिय स्वार्थमा त्यो रसन तेल र ग्यास हुने हुनाले उनीहरू यो तेल र ग्यास लिन आयात गर्न उद्यत रहेको देखिएकै छ। एउटै ऊर्जा निर्यातकमा निर्भर रहनु देशहरूका लागि आत्महत्या सरह हुन्छ, किनभने कहिले कहाँ के हुन्छ भन्नै सकिँदैन। यो संसार अस्थिरताबाट मुक्त छैन, कतिखेर के हुन्छ भन्नै सकिँदैन, कतिखेर के हुन्छ र यो सप्लाई चेन, सप्लाई लाइन डिस्रप्ट हुन्छ, यो आपूर्ति अवरुद्ध हुन्छ भन्न सकिने अवस्था हुँदैन। त्यही भएर खास गरी ठुला ठुला अर्थतन्त्रहरू एउटै ऊर्जा बजारमा, एउटै ऊर्जा निर्यातक देशमा मात्रै निर्भर रहँदैन। रुस, चीन पनि रहँदैन, भारत पनि रहँदैन, अन्य युरोपका ठुला देशहरू पनि रहँदैन। युरोपका ठुला देशहरूको लागि त रुसको विकल्प त्यति धेरै देखिएको छैन। हामीले पटक पटक नाकाबन्दी झेलेर पनि यो पाठ सिक्न खोजेकै छैनौँ। ठुला अर्थतन्त्रहरू भने यस्तो जोखिमप्रति सजग रहन्छन्, त्यसैले त चीन साउदी अरेबियाबाट पनि खनिज तेल आयात गर्छ, रुसबाट पनि गर्छ, इन्डोनेसियाबाट कोइला आयात गर्छ, रुसबाट पनि चीनले कोइला आयात गर्छ। ऊ अर्थात् चीन रुसबाट मात्र होइन, अस्ट्रेलिया र तुर्कमेनिस्तानबाट पनि ग्यास आयात गर्छ। एनर्जी मिक्स भनिन्छ यसलाई। त्यसै गरी अर्को ठुलो अर्थतन्त्र भारत पनि विभिन्न आन्तरिक र बाह्य स्रोतहरूबाट ऊर्जा आपूर्ति गर्ने गर्छ। यो वैकल्पिक ऊर्जाका भौतिक गफहरू अति नै कर्णप्रिय त हुन्छन्, तर विश्व अर्थतन्त्र प्रदूषणको मुख्य कारक मानिएको, तर विश्व अर्थतन्त्र चाहिँ प्रदूषणको मुख्य कारक मानिएको पेट्रोलियम पदार्थ र कोइलामा बढी नै निर्भर रहेको कटु यथार्थ छ। हाम्रासँग खनिज तेल र ग्यासको मूल्य नियन्त्रण बाहिर गयो भने अर्थतन्त्र, विश्व अर्थतन्त्र ध्वस्त हुन समय लाग्दैन। हाम्रो जस्तो अनौपचारिक अर्थतन्त्र, कमजोर अर्थतन्त्रको त कुरा नै के गर्नु र। नेपालकै सन्दर्भमा पनि खनिज तेल र ग्यासको मूल्य वृद्धि हुँदा वस्तु तथा सेवाको मूल्य आकाशिँदो छ। यतिखेर ग्यास, बिजुली लगायतका कतिपय वस्तु तथा सेवाहरू निःशुल्क प्रदान गर्ने राज्य सरकारका निर्णयहरूका कारण कर्नाटक, दिल्ली, पन्जाब जस्ता भारतीय राज्यहरू चरम आर्थिक सङ्कटमा
पस्न सक्ने आकलन समेत गरिँदैछ। यतिखेर छिमेकमा यस्तो भइरहेको छ। यस सम्बन्धमा केही समाचारहरू यहाँहरू समक्ष सेयर गर्नेछु, अनि अघि बढौँ। यहाँहरू समक्ष पाकिस्तान र श्रीलङ्कामा विकसित भइरहेको आर्थिक सङ्कट सम्बन्धी केही समाचारहरू प्रस्तुत गर्नेछु। यो किन पनि महत्त्वपूर्ण छ भने नेपालमा पनि आर्थिक सङ्कट गहिरिँदै गएको छ। कतिपय पक्षहरूले, कतिपय विज्ञहरूले हामी श्रीलङ्का पथतिर, श्रीलङ्काको आर्थिक सङ्कट जस्तै सङ्कट भोग्न सक्ने, अब भोग्नतिर उद्यत हुँदै गइरहेको हो कि भन्नेतर्फ इङ्गित गर्नुभएको छ। कतिपय विज्ञहरूले त्यसको खण्डन पनि गर्नुभएको छ, त्यसमा विशद छलफल हुँदै गर्ला। तर हामी पनि आर्थिक सङ्कटको भुमरीमा छौँ भन्नु चाहिँ अतिशयोक्ति नहोला। आर्थिक सङ्कट चाहिँ हाम्रो पनि छ। यसै सम्बन्धमा थप चर्चा गर्नेछु। अहिलेलाई चाहिँ केही सेयर स्लाइड्स सेयर गर्छु। श्रीलङ्का र पाकिस्तानको आर्थिक सङ्कटको चर्चा गर्दै थियौँ हामीहरू। पेरुमा पनि, ल्याटिन अमेरिकन कन्ट्री, ल्याटिन अमेरिकी देश पेरुमा पनि त्यस्तै आर्थिक सङ्कट छ। यो कोरोना भाइरस पछि नै भुखमरी, यो हङ्गर, जुन खाद्य सङ्कट बढ्नेछ भन्ने आकलन गरिएको थियो। कति देशहरूमा यसै कारण अस्थिरता सिर्जना हुनेछ, फुड रायट्स हुनेछ भन्ने आकलन गरिएको थियो। र यस सम्बन्धमा अघिल्लो सफ्ट टकका अङ्कहरूमा पनि संक्षिप्त चर्चा गरिएको थियो। ती अङ्कहरू पनि हेर्नुहुन अनुरोध गर्दछु। यसै सम्बन्धमा एसियाली विकास ब्याङ्कले एउटा प्रतिवेदन प्रकाशित गरेको छ, एसियन डेभलपमेन्ट आउटलुक 2022 प्रकाशित भएको छ। अलिकति समय भयो। त्यसले नेपाली अर्थतन्त्र पनि समस्याग्रस्त रहेको तर्फ इङ्गित गरेको छ। ब्याङ्कको विश्लेषण छ, एसियाली विकास ब्याङ्कको विश्लेषण छ, विश्व बजारमा आएको उतार चढाव तथा राज्यले समयमै उचित नीति अवलम्बन गर्न नसक्दा नेपालको अर्थतन्त्र समस्याग्रस्त हुँदै गएको छ। युक्रेन रुस तनावका कारण सिर्जित आर्थिक मन्दी, ठप्प भएको व्यापार, कच्चा तेल र अन्य वस्तुहरूको मूल्यमा वृद्धि हुँदा मुद्रास्फीति बढेको छ। नेपाललाई विदेशी मुद्रा सञ्चित र शोधनान्तर सन्तुलन कायम गर्न कठिन हुने आकलन ब्याङ्कले गरेको छ। एसियाली विकास ब्याङ्कका नेपाल निर्देशक आर्नोल्ड कर्किसलाई उद्धृत गर्दै प्रतिवेदन अगाडि भन्छ, रुस युक्रेन तनावका कारण विकसित अर्थतन्त्रको ढिलो विस्तार, अवरुद्ध व्यापार प्रवाह र तेल तथा अन्य वस्तुहरूको मूल्य वृद्धि हुँदा नेपालको शोधनान्तर सन्तुलन तथा विदेशी मुद्रा सञ्चितमा थप दबाव पर्न सक्नेछ भनेर एसियाली विकासको प्रतिवेदनले लेखेको छ। बढ्दो व्यापार घाटालाई
बैंकले नेपालको अर्थतन्त्रको दीर्घकालीन चुनौतीको रूपमा लिएको छ। बढ्दो आयात अनि घट्दो निर्यातले नेपालमा संरचनागत समस्याहरू निम्त्याउने भन्दै एसियाली विकास ब्याङ्कले चासो देखाएको छ। अब हामीहरूले सरकारी अर्थविदहरूको सबै ठिकै छ, राम्रै चलिरहेछ भन्ने मात्रै वर्जन सुन्ने हो कि ब्याङ्क र ऋणमती राख्ने स्वतन्त्र विज्ञहरूको विचार पनि उहाँहरूको भनाइ पनि सुन्ने हो। आफै अब आफ्नो विवेक प्रयोग गरेर यस सम्बन्धमा निर्णय गरौँ। नेपालको घाँटीमा सुर्खेनी पासोहरूको माला, सुर्खेनी पासो अर्थात् स्लिप नोट्स, यहाँ खास गरी देश विशेषलाई लक्षित गर्दै चलाइने विदेशी ऋणको पासो सम्बन्धी बहसबारे थोरै चर्चा गर्नु पनि सान्दर्भिक होला। चिया गफ, कोठे गफ, गहन बौद्धिक छलफलदेखि संसदसम्म ऋणको पासोबारे छलफलहरू हुन्छन्। अमुक देशबाट ऋण लिँदा डुब्यो भन्छौँ हामीहरू, तर थरी थरीका साहुकारहरूको आधारभूत चरित्रमा खासै भिन्नता भने हुँदैन। गरिब अनपढ किसानलाई जाली तमसुकमा ल्याप्चे लगाउन बाध्य पारी खुवा खेत अब्बल बारी खाने नै उनीहरूको दाउ हुने गरेको देखिएको छ। थरी थरीका साहुकारहरू भए पनि, लोन सार्क्स भए पनि, यता उनीहरूको नियत, उनीहरूको प्रवृत्तिमा खासै फरक हुने गर्दैन भन्न खोजेको। नाना थरी पासोहरूको कुरा गर्छौँ हामी, स्लिप नोट्स, डेट बर्डनको कुरा गर्छौँ, ऋणको पासोको कुरा गर्छौँ। यसरी यी पासोहरूको कुरा गर्दा हामी जलस्रोतमा धनी देश भनेर कहिल्यै थाक्दैनौँ, तर माथिल्लो कर्णाली जस्ता आकर्षक आयोजनाहरू वर्षौँदेखि होल्डमा रहँदा हामीलाई कति घाटा भएको छ के हामीले त्यसको हिसाब गरेका छौँ? कहिले क्यालकुलेटर थिचेका छौँ? यो क्यालकुलेटर थिचेर हिसाब गरेर यो सकिने कुरा हो जति घाटा हामीहरूलाई भएको छ, जति घाटा हामीहरूलाई महाकाली सन्धिबाट भएको छ, जति घाटा हामीहरूलाई कोशी सम्झौता, गण्डक सम्झौताबाट भएको छ, त्यो के हिसाब गरेर साध्य घाटा हो? तपाईँहरूलाई त्यस्तो लाग्छ? दर्शक तथा श्रोताहरू सोच्नु होला है, तपाईँहरूको एउटा थिङ्किङ माइन्डलाई अलिकति ट्रिगर गर्न खोजेको हो मैले। निष्पक्ष भएर सोच्नु होला, कुनै दल विशेषको अनुमान भएर, लठैत भएर सोचियो भने यस्ता विषयहरूमा निष्कर्षमा पुग्न सकिँदैन। यसै गरी अरुण तेस्रो र तल्लो अरुण जस्ता आयोजना हाम्रा भाग्य विधाताहरूले गोदान गरिदिँदा कति क्षति भएको छ नेपाल र नेपालीलाई, कति क्षति हुनेछ पुस्तौँ पुस्तासम्म हामीहरूलाई, यसको के हिसाब हुन सक्छ जस्तो लाग्छ यहाँहरूलाई? यस्ता दूरभिसन्धिहरूको क्षतिपूर्ति माग गर्ने आँट छ के हामीहरूसँग, हाम्रा भाग्य विधाताहरूसँग यी दूरभिसन्धिहरूको क्षतिपूर्ति माग्ने आँट के हामीहरूसँग छ, हामी सार्वभौम नेपालीसँग? यो प्रश्न हामीहरूलाई गरिराख्नुपर्छ। हाम्रो चेतनालाई हामीहरूले यो प्रश्न पटक पटक गरिराख्नुपर्छ जस्तो लाग्छ। यसै स्लाइड्स यहाँहरूसँग सेयर गर्दै कार्यक्रमलाई अगाडि बढाउनेछु, हेर्दै गर्नु होला। यहाँनिर एउटा भारतीय प्रवृत्ति अब्जेक्सनेबल, आपत्तिजनक भारतीय प्रवृत्तिको बारे पनि चर्चा गर्छु। यो अशोक मेहता प्रवृत्ति भन्छु म यसलाई। के भन्दाखेरि हामीलाई मर्का पर्यो, यो नेपालका नदीहरू नेपालको सरहदसम्म नेपालले पूर्ण उपयोग गर्न पाउनुपर्छ भन्ने किसिमका झिनो आवाजहरू मुखर भए भने पनि भारतीय पक्षका घोषित
अघोषित अघोषित दूतहरू बोल्न थालिहाल्छन्, अशोक मेहता पनि बोल्न थालिहाल्छन्। हामीहरूले यो कुरा उठायौँ भने उनीहरूलाई यो अति राष्ट्रवाद लाग्दो रहेछ, अल्ट्रा नेसनलिजम भन्दो रहेछन्। उनीहरूले नेपालका पानीमा, नेपालको पानीमा हक जताउन खोज्दाखेरि त्यो चाहिँ उनीहरूको कानुनी हक, लेजिटिमेट कन्सर्न्स, कानुनी वैधानिक चासोहरू भन्ने, अनि हामीले चाहिँ हाम्रा नदीहरूको निर्वाध प्रयोग गर्न पाउनुपर्छ भन्ने कुरा त परै भयो। हाम्रा नदीमा नै हामीहरूले हाम्रो पानीको सेयर पाउनुपर्छ, अंश पाउनुपर्छ भनेर भन्दाखेरि चाहिँ यो अल्ट्रा नेसनलिजम हुने, यो अति राष्ट्रवाद हुने रहेछ उनीहरूका आँखामा। कुरा के छ भन्दाखेरि, जुन सन्धि सम्झौताहरू नेपालका नदीहरू सम्बन्धमा भएका छन् भारतसँग, कोशी, गण्डक सम्झौता, महाकाली सन्धि जस्ता जुन अन्यायपूर्ण सम्झौता सन्धिहरू भएका छन्, यसले नेपाललाई मर्का परेको छ। नेपालको पानी जति सबै बाढी जति नेपाललाई, डुबान जति नेपालको भूमि पर्ने, फाइदा जति, पानीको फाइदा जति मत्स्य पालनमा, अफ सिजन फार्मिङमा, जलयातायातमा, खाने पानीमा प्रयोग हुने, सिँचाइमा प्रयोग हुने पानी सबै उसले आफ्ना यो सिमानामा नेपाल डुब्ने गरी बनाइएका संरचनाहरू मार्फत त्यो पानी चाहिँ सबै सर्लक्कै उसले लैजाने, बाढी चाहिँ हामीलाई मात्रै, डुबान चाहिँ नेपालमा लाई मात्रै हुने किसिमले संरचनाहरू बनाइएको यहाँहरूलाई पनि थाहा छ होला, पढ्नुभयो हुन्छ। मैले केही लिङ्कहरू पनि यहाँहरू समक्ष यहाँहरूसँग सेयर गर्नेछु, हेर्नु होला। अनि यो हामीलाई मर्का पर्यो भनेर जब हामी भन्छौँ नि, अनि अशोक मेहता प्रवृत्तिहरू चाहिँ यो अल्ट्रा नेसनलिजम भयो, यो अति राष्ट्रवाद भयो भनेर कुर्लन्छन्। यस प्रवृत्तिप्रति पनि हामीहरू सजग हुनैपर्छ। अनि यो कोर्स करेक्सन, यो सन्धि सम्झौताहरूबाट जे जति घाटा नेपाललाई भएको छ त्यसको क्षतिपूर्ति हुनुपर्छ, भविष्यमा यस्ता सम्झौताहरू गरिनु हुँदैन भनेर यो देश एकजुट भएर हामी चाहिँ यो कुरा उठाइराख्नुपर्छ कूटनीतिक माध्यमहरूबाट, सञ्चार जगतबाट यो कुराहरू उठ्नुपर्छ। अनि मात्रै उसलाई कुनै दिन लाग्ला कि साँच्चै नेपाल मर्कामा परेको रहेछ। कुनै शत्रुता छैन हामीहरूको भारत र भारतीय जनताहरूसँग, तर हामीले अन्याय बेहोरेका छौँ विभिन्न सन्धि सम्झौताहरू मार्फत। यो चाहिँ सत्य हो र यो कुरा निरन्तर उठाइराख्नुपर्छ हामीहरूले। अघि बढौँ, लेक्चरिङ धेरै भयो जस्तो लाग्यो होला यहाँहरूलाई। नेपालको भाग्य बदल्ने मुख्य नदी प्रणालीहरू नै नेपालीहरूको हातमा छैनन्, तर बुद्धि विलासका लागि, उही जल स्रोतमा धनी भन्दै बुद्धि हाँक्नका लागि प्रशस्त समय छ हामीसँग। टुकीमुनि बसेर दक्षिण एसिया झलमल्ल पार्ने अनि अर्बौँ कमाउने हाम्रा हावादारी सपनाहरू छन्। मैले हावादारी सपनाहरू भन्नु कारण के भन्दाखेरि, यो र एनर्जी बेचेर, यो हरित ऊर्जा, यो वातावरण मैत्री ऊर्जा बेचेर कौडीको भावमा 3 रुपियाँ 4 रुपियाँमा बेचेर कहिल्यै पनि समृद्ध हुन सकिँदैन। उक्त ऊर्जालाई, जलविद्युतलाई औद्योगिकीकरणमा, अनि विद्युतीय परिवहन, विद्युतीय यातायातको विकासमा प्रयोग गर्न सकियो भने, औद्योगिकीकरणमा प्रयोग गर्न सकियो भने, त्यसै गरी विद्युतीय परिवहनको विकासमा प्रयोग गर्न सकियो भने, कारखानाहरू खोल्नमा, खोलेर त्यसको अधिकतम उत्पादन, अधिकतम फाइदा लिन सकियो भने मात्रै हाम्रो जीवन स्तर माथि उठ्नेछ, देश समृद्ध हुनेछ। नत्र 4 रुपियाँमा प्रति युनिटमा बिजुली बेच्ने, अनि सुक्खा मौसममा 38-40 रुपियाँ प्रति युनिटमा यहाँ भारतमा उत्पादित, भारतमा
कोइला सञ्चालित प्लान्टहरूबाट उत्पादित विद्युत 38-40 रुपियाँमा हामीले आयात गरेर कहिले पनि समृद्धि हासिल गर्न, राष्ट्रिय समृद्धि हासिल गर्न सक्ने छैनौँ। हामीहरूले पेट्रोलियम पदार्थ आयात गरेर हामीले कहिले पनि यो राष्ट्रिय समृद्धि हासिल गर्न सक्ने छैनौँ। जलविद्युतको अधिकतम उपयोग देशभित्र गरेर नै हामीहरूले राष्ट्रिय समृद्धि हासिल गर्न सक्नेछौँ। अघि नै भनिहालेँ, यो करिब 4 रुपियाँ प्रति युनिटमा हरित ऊर्जा बेचेर 38 रुपियाँ प्रति युनिटमा ऊर्जा किन्दा पनि हामी हरितन्नम भइसकेका चाहिँ छैनौँ। यो भगवान्कै आशीर्वाद होला। जलस्रोतको धनी देशको घाँटीमा मूल्य कहिले स्थिर नहुने पेट्रोलियम पदार्थहरूको आयात गर्न पाइपलाइनहरू झुन्ड्याइदिएको छ। नेपालमा उत्पादित हरित ऊर्जा अर्थात् जलविद्युतलाई कौडीका भाउमा सीमा कटाउन प्रसारण लाइनको जालो तयार छ। हाम्रा खोला नदीहरूको पानी जति नेपाल डुबाउने अजङ्ग संरचनाहरू मार्फत सबै सोहोरेर सीमा कटाइएको छ। तैपनि हामी जलस्रोतमा धनी, जल विद्युतको अपार सम्भावना देश भएको देश भनेर गर्व गर्छौँ, आफूलाई चिनाउँछौँ। तर यथार्थ चाहिँ बडो कठोर यथार्थ छ। हाम्रा नदी, हाम्रा खोलाहरू नै हाम्रा भविष्य बनाउने एउटा जीवनदायिनी खोला नदीहरू हुन्, तर तिनीहरू हाम्रो नियन्त्रणमा छैनन्। छिमेकीको पोल्टामा गइसकेका छन् धेरैजसो विभिन्न सन्धि सम्झौताहरूमा। मैले केही पाइपलाइनहरूको बारेमा पनि कुरा गरेँ। केही पाइपलाइनहरू हाम्रा खेतबारी सुक्खै पारेर छिमेकीको खेतबारी मात्रै हराभरा पार्ने, उसको मात्रै तिर्खा मेट्न, जल यातायात मार्फत उसका भूभागहरू मात्रै जोड्न निर्माण गरिएका संरचनाहरू हाम्रो घाँटीमा झुन्ड्याइएका सुर्केनी पासुहरू होइनन् त? पाठक, दर्शक तथा श्रोताहरू, यहाँहरूलाई कस्तो लाग्छ? अनि के यी पासोहरूबाट मुक्त नभइकनै राष्ट्रिय समृद्धि हासिल गर्न सकिन्छ जस्तो लाग्छ? के छिमेकीकै लगानीमा निर्मित आयोजनाहरूबाट उत्पादित जलविद्युत छिमेकमै पठाएरै नेपाल समृद्ध बन्छ त? के राष्ट्रिय आवश्यकतालाई ध्यानमा राखी सके स्वदेशी पुँजी परिचालन गरेर, नसके ऋण तिरेरै भए पनि आफैले आयोजनाहरू निर्माण गर्दा अनि प्रथमत देशभित्रै जलविद्युत खपतको तारतम्य मिलाउँदा अनि बढी भएको जलविद्युत निकासी गर्ने चाँजो मिलाउँदा राष्ट्रिय समृद्धिको बाटो खुल्छ त? आर्थिक सङ्कट बीच मितव्ययिता नास्ति। आर्थिक सङ्कट देखिने बित्तिकै कतिपय देशका नेताहरूले आफ्नो तलब भत्ता कटौती गर्छन्, मितव्ययिता अपनाउन थालिहाल्छन्। यहाँ भने सङ्कट चुलिँदै जाँदा पनि जनतामाथि करमाथि कर थोपिन्छ। हामी करदाताहरू तिमीहरूले खाइपाई आएको सेवा सुविधा कटौती गर भन्न समेत सक्दैनौ नेताहरूलाई, हाम्रो भृत्यतन्त्र अर्थात् कर्मचारी तन्त्रलाई। यो देश निर्वाचनको संहारमा छ, अर्थतन्त्र सङ्कटापन्न छ, तर हाम्रा नेताहरू गाली गलौजमै रमाइरहेका छन्। हामी रमिता हेरेर बसिरहेका छौँ। बढीमा यिनीहरूले गर्ने भनेको, गर्न सक्ने भनेको कनिका झैँ भत्ता छरेर मतदाताहरूलाई आफ्नो पोल्टामा पार्न खोज्ने हो। हरितन्नम अर्थतन्त्रले कसरी बोक्न सक्ला कल्याणकारी राज्यको यो बढ्दो बोझ? नेताहरूले संदिग्ध पात्रहरूबाट निर्वाचन खर्च उठाएका छन्। निर्वाचनपछि चर्को ब्याज सहित
त्यो खर्च असुल उपर गर्नेछन् उनीहरूले। पश्चात जुन खर्च उठाएका छन् संदिग्ध पात्रहरूबाट त्यो खर्च असुल उपर गर्नेछन्। कसरी त भन्दाखेरि वस्तु तथा सेवाहरूको मूल्यमा वृद्धि गरेर त्यसको मार पर्नेछ। कसलाई भन्दा हामी आम नागरिकलाई। केही दिन अघि कुराकानीका क्रममा एकजना थोक व्यापारीले तेल लगायतका वस्तुहरूको मूल्य अझ बढ्दैछ भनेका थिए। वस्तु तथा सेवाहरूको मूल्य बढ्दा जीवनस्तर खस्किने त करदाताको हो, उपभोक्ताको हो। के तपाईँहरूलाई अझै पनि यिनै नेताहरूले यस देशको आर्थिक सङ्कट मोचन गर्लान् भन्ने जस्तो लाग्छ त? दर्शक तथा श्रोताहरू विचार गर्नुहोस्, तपाईँहरूलाई लाग्छ नै भने पनि यिनीहरू यी नेताहरूमाथि धेरै नै विश्वास छ भने पनि शङ्का चाहिँ गर्नुहोस् है, आशा गर्नुहोस् यिनीहरूबाट, तर धेरै भर चाहिँ नपर्नुहोस्। यही भन्न चाहन्छु यसै पङ्क्तिका साथ। सहको आजको अङ्कबाट विदा लिन चाहन्छु। यो नागरिक पत्रकारिताको पक्षमा एउटा सानो प्रयास गरेका छौँ हामीहरूले। यहाँहरूको आवाज बन्न चाहन्छौँ, यहाँहरूका अभिव्यक्तिहरूलाई, चासोहरूलाई मुखरित गर्न चाहन्छौँ। त्यसैले यस सफ्ट टकलाई सब्सक्राइब गरिदिनु होला, प्रस्तुति मन पर्यो भने लाइक गरिदिनु होला। सुधार गर्नुपर्ने पक्षहरू धेरै छन्, यहाँहरूलाई लागेका कुराहरूमा प्रतिक्रिया दिनुहोला। हामीहरूलाई निरन्तर प्रोत्साहन रहोस्, यहाँको यहाँहरूको साथ सहयोग रहोस्। हेरिदिनु होला, सुनिदिनु होला, कार्यक्रम हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद।